नमस्कार साथीहरू, म स्वागत गर्छु तपाईलाई मेरो च्यानलमा। आज हामी कुरा गर्नेछौँ जय सेट्टीको चर्चित पुस्तक थिङ्क लाइक मोङ्क बारे। यो पुस्तकले हामीलाई सिकाउँछ कसरी आफ्नो दिमागलाई नियन्त्रण गर्ने, तनाव घटाउने र जीवनलाई शान्त, सन्तुलित र उद्देश्यपूर्ण बनाउने। यदि तपाईँ आफ्नो जीवनलाई सुधार्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। त्यसैले अन्तिमसम्म हेर्नुहोस् र सिक्नुहोस् जीवन बदल्ने पाठहरू। के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईँ आफ्नो विचारहरूले डराउनुहुन्छ वा तपाईँ तनाव, चिन्ताले निर्णय गर्न गाह्रोमा पर्नुहुन्छ? जय सेट्टीले यो पुस्तकमा सिकाउँछ हामी कसरी आफ्नो मानसिकता मठ जीवन जस्तो शान्त र नियन्त्रणमा राख्ने। र विश्वास गर्नुहोस्, तपाईले यहाँ सिक्ने तरिका तपाईको दैनिक जीवन, काम, सम्बन्ध र स्वास्थ्यमा तुरुन्तै काम गर्नेछ। सबैभन्दा पहिलो कुरा, दिमागको नियन्त्रण। हामी प्राय बाहिरी परिस्थितिहरूले प्रतिक्रिया गर्छौँ, तर मठ मन्दिरमा भिक्षुहरूले सिकाउँछन् हाम्रो शान्ति बाहिरको परिस्थिति होइन, हाम्रो सोच र प्रतिक्रियामा निर्भर गर्छ। जय सेट्टी भन्छन्, यदि तपाईँ आफ्नो दिमागलाई शान्त राख्न सक्नुहुन्छ भने तपाईको जीवनमा सबै कुरा स्पष्ट र सहज हुन्छ। त्यसका लागि उनले दिनचर्या, ध्यान र सोचको अभ्यास गर्न सुझाव दिन्छन्। दोस्रो पाठ, नकारात्मक सोच छोड्नुहोस्। हामी प्राय विगतका गल्तीहरू र भविष्यका डरमा अडिन्छौँ। जय सेट्टी भन्छन्, यदि तपाईँ निरन्तर पुराना समस्यामा अडिन्छौँ भने तपाईँ अघि बढ्न सक्नुहुन्न। त्यसैले अभ्यास गर्नुहोस्, पुरानो रिस वा दुःखलाई पहिचान गर्नुहोस् र त्यसलाई मानसिक रूपमा मुक्त गर्नुहोस्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, तपाईको जीवनको उद्देश्य पत्ता लगाउनुहोस्। श्री जय सेट्टीका मूल्यहरूलाई बुझ्नुहोस्। अरूका अपेक्षामा नभई आफ्नो मार्ग रोज्नुहोस्। जीवनको उद्देश्य पाएपछि तपाईको दिनचर्या, निर्णय र सम्बन्धहरू सबै स्पष्ट हुन्छन्, जसले तपाईलाई सकारात्मक र प्रेरित बनाउँछ। साथीहरू, यहाँ छोटो अभ्यास। आज बिहान उठ्दा आफ्नो मुख्य लक्ष्य एक वाक्यमा लेख्नुहोस्। साना कदमहरू तपाईको ठूलो उद्देश्यतर्फ लैजान्छन्। चौथो पाठ, कृतज्ञता र सेवा। भिक्षुहरूको जीवनमा सेवा र कृतज्ञता मुख्य छन्। जय सेट्टी भन्छन्, यदि तपाईँ दैनिक जीवनमा छोटो छोटो चिजहरूको कृतज्ञ हुनुहुन्छ भने तपाईको मानसिक स्वास्थ्य राम्रो हुन्छ। साथै अरूको मद्दत गर्दा तपाईको जीवनको अर्थ बढ्छ। पाँचौं पाठ, जीवन सरल बनाउनुहोस्। आजको व्यस्त र डिजिटल जीवनमा हामी धेरै कुरा सङ्कलन गर्छौँ, जानकारी, चाहना र तनाव। जय सेट्टी भन्छन्, साधारण जीवनले तपाईको मानसिक तनाव घटाउँछ र तपाईको ध्यान महत्त्वपूर्ण कुरातर्फ जान्छ। छैठौं पाठ, दैनिक अभ्यासहरू। भिक्षुहरूले दैनिक ध्यान, प्रार्थना र अभ्यास गर्छन्। जय सेट्टी भन्छन्, तपाईँ पनि दैनिक 10-15 मिनट ध्यान गर्नुहोस्, आफ्नो विचारहरू लेख्नुहोस् र सकारात्मक पुष्टि गर्नुहोस्। यो सानो अभ्यासले तपाईको जीवनमा ठूलो फरक ल्याउँछ। यी 6 मुख्य पाठहरूले तपाईको जीवनलाई शान्त, स्पष्ट र उद्देश्यपूर्ण बनाउनेछन्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईले आज कुन पाठ सबैभन्दा उपयोगी पाउनुभयो। धन्यवाद। तपाईसँगै अर्को भिडियोमा भेट्छौँ।